संविधान जारी भएको 7 वर्ष पूरा। 7 वर्षमा 17 खर्ब भीड। मुलुकले के पायो के गुमायो? हाम्रो लोकतन्त्र बादरको हातमा नरिवार। कहाँ चुक्यो हामी? 7औं संविधान दिवस विशेष द न्यूज रिव्यू। दर्शकवृन्द नमस्कार। खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। नेपालको संविधान 2072 आजदेखि 6 वर्ष पूरा गरी 7औं वर्षमा प्रवेश गरेको छ। आजकी मितिमा 2072 साल भदौ 3 गते वर्तमान संविधान जारी भएको थियो। वर्तमान संविधान अन्तर्गत मुलुकमा 3 जना प्रधानमन्त्रीले 7 वर्ष काम गरिसकेका छन्। वर्तमान संविधानको मुख्य विशेषता भनेकै मुलुकमा 3 तहका सरकारको व्यवस्था हो। सबैभन्दा तल्लो तह अर्थात् स्थानीय तहका 753 वटा सरकारले 5 वर्षको कार्यकाल सम्पन्न गरिसकेका छन्। स्थानीय तहको दोस्रो निर्वाचन पनि गत वैशाख 29 गते सम्पन्न भइसकेको छ। यसैगरी संघीय सरकार तथा प्रदेश सरकारहरूले पनि पहिलो 5 वर्षको कार्यकाल करिब करिब बिताइसकेका छन्। प्रतिनिधि सभा तथा प्रदेश सभाको दोस्रो निर्वाचन आगामी मङ्सिर 4 गते एकै चरणमा हुँदैछ। निर्वाचन तथा सत्ता हस्तान्तरणका हिसाबले हेर्ने हो भने नेपालको संविधान 2072 ले लय समातिसकेको छ। वर्तमान संविधान प्रति असहमति राख्दै विकल्प खोज्ने शक्तिहरू अझै पनि नसलबलाएका होइनन्, तर ती शक्तिहरूले पनि निर्वाचनको विकल्प खोजेका छैनन्। निर्वाचन प्रक्रियाद्वारा नै विकल्प खोज्ने प्रस्ताव भनेको यही संविधानले गरेको व्यवस्था हो। लोकतन्त्र भन्दा बाहिरको प्रस्ताव होइन यो। लोकतान्त्रिक विधिद्वारा नै समस्या समाधान गर्नुपर्ने पक्षमा संविधान विरोधी शक्तिहरू समेत जुट्नुलाई सकारात्मक रूपमा लिनुपर्छ। नियमित निर्वाचन भइरहनु, निर्वाचनको माध्यमबाट शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण भइरहनु, निर्वाचन टार्ने वा बिथोल्ने प्रयत्न कोही कसैले नगर्नु लगायतका पक्षलाई सकारात्मक रूपमा लिनुपर्ने हुन्छ। हाम्रो जस्तो सानो अर्थतन्त्र भएका अन्य मुलुकमा सेनाबाट लोकतन्त्रलाई खतरा हुने गरेको उदाहरणहरू प्रशस्त छन्, तर हाम्रो मुलुकको सेनाले सधैँ वैधानिक सरकारलाई सहयोग गर्दै आएको छ। तर नियमित निर्वाचन र जनताको म्यान्डेट अनुसारको शान्तिपूर्ण सत्ता हस्तान्तरण मात्रै लोकतन्त्र होइन। निर्वाचन र शान्तिपूर्ण सत्ता हस्तान्तरण त लोकतन्त्रको साधन मात्रै हो। लोकतन्त्रको साध्य भनेको सुशासन तथा आर्थिक समृद्धि हो। सुशासन तथा आर्थिक समृद्धिको दृष्टिले वर्तमान संविधान कार्यान्वयन पछिका 7 वर्ष कस्ता रहे, यो 7 वर्षमा हामीले के उपलब्धि हासिल गर्यौं भन्ने प्रश्नको उत्तर निकै पेचिलो छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ वर्तमान संविधान निर्माण पछिका 7 वर्ष देश र जनताका निम्ति कस्ता रहे भन्ने सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। संविधान जारी भएको 7 वर्ष पूरा। 7 वर्षमा 17 खर्ब भीड। मुलुकले के पायो के गुमायो? हाम्रो लोकतन्त्र बादरको हातमा नरिवार। कहाँ चुक्यो हामी? 7औं संविधान दिवस विशेष द न्यूज रिव्यू। संविधान भनेको राज्य सञ्चालनका लागि स्थायी तथा मूल दस्तावेज हो। विश्वमा 206 वटा देशहरू छन्, जसमध्ये सबैभन्दा धेरै पटक संविधान निर्माण गर्ने देश सायद नेपाल होला। 2004 सालमा तत्कालीन प्रधानमन्त्री पद्म शमशेर राणाले जारी गरेको नेपालको वैधानिक कानूनलाई
पहिलो संविधान मानिएको छ। त्यसैता 2007, 2015, 2019, 2047 र 2072 गरी 6वटा संविधान जारी भइसकेका छन्। नेपालको अन्तरिम संविधान 2063 लाई समेत गणना गर्ने हो भने वर्तमान संविधान 7औं हो। 68 वर्षको अवधिमा 7वटा संविधान जारी हुनु भनेको सानो राजनीतिक अस्थिरता होइन। यसअघिका सबै संविधानहरू राणा वा राजाका मुखबाट घोषणा गरिएका थिए भने नेपालको संविधान 2072 जनताले चुनेका प्रतिनिधिद्वारा निर्माण भई जननिर्वाचित राष्ट्रपतिद्वारा जारी भएको हो। यसअघिका संविधान निरङ्कुश शासकले आफ्नो हितलाई ध्यानमा राखेर निर्माण गरेका थिए भने वर्तमान संविधान नेपाली जनता आफैले आफ्नो हितका लागि जारी गरेका हुन्। जनताको हित नै देशको हित हो भन्ने मुख्य मर्म वर्तमान संविधानले बोकेको छ। विश्वका 206 देशमध्ये जनताले आफ्ना लागि आफै शासन व्यवस्था तथा विधि निर्माणको अवसर पाउने देश अत्यन्त थोरै छन्। तीनै थोरै देश मध्येको हो नेपाल। यस हिसाबले विश्वमा नेपालको शिर उच्च छ। आकारमा सानो भए पनि आर्थिक रूपमा कमजोर भए पनि जनाधिकारका दृष्टिले नेपाल विश्वका थोरै गौरवशाली देशहरूको सूचीमा पर्छ। तर नेपाली जनताले यो गौरव सानो सङ्घर्ष तथा सानो बलिदानले प्राप्त गरेका भने होइनन्। यसअघिका धेरै संविधानले 5 वर्षको यात्रा समेत पूरा नगरी विदा भएको नजिर हामी सामु छ। तुलनात्मक रूपमा प्रगतिशील मानिएको नेपाल अधिराज्यको संविधान 2047 समेत 2051 सालमा भएको संसद विघटन तथा माओवादीका नाममा 2052 सालदेखि सुरु भएको सशस्त्र युद्धका कारण उठ्नै नसक्ने गरी घाइते हुन पुगेको थियो। यस हिसाबले हेर्ने हो भने वर्तमान संविधानको 7 वर्ष यात्रा सकारात्मक छ। तर आर्थिक समृद्धि तथा सुशासनको यात्रा भने सन्तोषजनक देखिएको छैन। सत्ता सञ्चालकहरू कैयौं मामिलामा चुकेका छन्। जनताको असन्तुष्टि चर्कदो छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ आर्थिक समृद्धि र सुशासनको मामिलामा कहाँ चुके त दलहरू भन्ने सन्दर्भमा छोटो चर्चा। संविधान जारी भएको 7 वर्ष पूरा। 7 वर्षमा 17 खर्ब भीड। मुलुकले के पायो के गुमायो? हाम्रो लोकतन्त्र बादरको हातमा नरिवार। कहाँ चुक्यो हामी? 7औं संविधान दिवस विशेष द न्यूज रिभ्यू। वर्तमान संविधानको 7 वर्षको यात्राबारे समीक्षा गर्ने हो भने एकातिर संविधानलाई कमजोर बनाउने खेल परास्त हुँदै गएको छ भने अर्कातिर संविधानको स्वीकार्यता पनि बढ्दै गएको छ। 2047 सालको संविधानलाई तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला प्रयोग गरी प्रतिगामी शक्तिले जसरी घाइते बनाएको थियो त्यसरी नै नेपालको संविधान 2072 लाई पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली प्रयोग गरी घाइते बनाउने प्रयास नभएको होइन। तर ओलीद्वारा गराएका दुईवटा प्रयास असफल भए। यसैगरी 2047 सालको संविधान विरुद्ध सशस्त्र समूह प्रयोग गरे जस्तै नेपालको संविधान 2072 विरुद्ध पनि सशस्त्र समूह प्रयोग गर्ने प्रयास नभएका होइनन्। तर ती प्रयास पनि असफल भए। बाह्य आक्रमणबाट वर्तमान संविधान धरापमा छैन भन्ने सङ्केत 7 वर्षको यो अभ्यासले देखाएको छ। तर संविधान निर्माणमा संलग्न दल तथा शक्तिहरूको गलत कार्यशैलीका कारण ढुक्क हुने अवस्था देखिएको छैन। संविधान र शासन व्यवस्था भनेको त साधन मात्रै हो। साध्य भनेको सुशासन र समृद्धि हो। जनतालाई सुशासन दिने र देशलाई समृद्ध बनाउने मामिलामा संविधान निर्माणमा संलग्न दलहरू सफल देखिएका छैनन्। वर्तमान संविधान जारी भएपछिको 7 वर्षको अवधि विकास निर्माण तथा सुशासनको दृष्टिले ज्यादै नै निराशाजनक छ। आर्थिक विकासका दृष्टिले 2047 सालको संविधान जारी भएपछिको 7 वर्षको अवधि र वर्तमान संविधान जारी भएपछिको 7 वर्षको अवधिलाई तुलना गर्ने हो भने धेरै नै कहाली लाग्दो अवस्थामा मुलुक पुगेको स्पष्ट देखिन्छ। यो 7 वर्षको अवधिमा मुलुकको ऋण 3 खर्ब रुपैयाँबाट बढेर 20 खर्ब रुपैयाँ पुगिसकेको छ। तर उल्लेख गर्न लायक विकास योजना एउटा पनि बनेको छैन। कहाँ गए 17 खर्ब? सुशासनको अवस्था हेर्ने हो भने निर्मला पन्तको बलात्कार तथा हत्या प्रकरणका अपराधीहरूको समेत पहिचान हुन सकेको छैन। यो 7 वर्षको अवधिमा गरिबी कति पनि घटेको छैन। महँगी र भ्रष्टाचार बढेको छ।
जनजीवन थप कष्टकर बन्दै गएको छ। निश्चय पनि यो संविधानको दोष होइन, शासन सत्तामा रहनेहरूको दोष हो। त्यसैले वर्तमान संविधानमाथि अब मुख्य खतरा कहीँ कतैबाट छ भने विद्यमान प्रमुख दलका नेताहरूबाटै छ। संविधान जारी भएको 7 वर्ष पूरा, 7 वर्षमा 17 खर्ब भिड। मुलुकले के पायो के गुमायो? हाम्रो लोकतन्त्र बादरको हातमा नरिवार। कहाँ चुक्यो हामी? 7औं संविधान दिवस विशेष द न्यूज रिपोर्ट। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको त्याग नेपाली कांग्रेसको विवेकपूर्ण कदम हुँदैन थियो भने वर्तमान संविधान निर्माणको काम सम्पन्न गर्न गाह्रै हुने अवस्था थियो। पहिलो संविधान सभाको निर्वाचनद्वारा गठित 4वटा सरकार संविधान निर्माणमा असफल भएकै हुन्। पहिलो संविधान सभामा एमाले र माओवादी केन्द्रको 2/3 भन्दा बढी बहुमत थियो। 2/3 बहुमत संविधान निर्माणका लागि काफी थियो। एमाले र माओवादी मिलेरै आलो पालो गरी त्यो 5 वर्ष सत्ता चलाए। त्यो 5 वर्षको अवधिमा माओवादी केन्द्रका पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराई गरी 2 जना प्रधानमन्त्री बन्नुभयो। यसैगरी नेकपा एमालेको तर्फबाट माधव कुमार नेपाल र झलनाथ खनाल प्रधानमन्त्री बन्नुभयो। तर संविधान निर्माणको दिशामा एमाले माओवादी गठबन्धनका 4वटै सरकारले माखो मार्न सकेनन्। संविधान निर्माण नै नगरी 5 वर्षको कार्यकाल गुज्रियो। संविधान सभाको दोस्रो निर्वाचनपछि सबैभन्दा ठूलो पार्टीको नाताले नेपाली कांग्रेसको नेतृत्वमा सरकार गठन भयो। कांग्रेस सभापति सुशील कोइराला प्रधानमन्त्री बन्नुभयो। कोइराला प्रधानमन्त्री बन्न साथ संविधान निर्माण प्रक्रियाले गति लियो। यसरी गति लिनुका 2वटा कारण थिए। पहिलो कारण त तत्कालीन प्रधानमन्त्री कोइरालाले सत्ता हस्तान्तरण गर्ने शर्तमा संविधान निर्माणका लागि एमालेका अध्यक्ष केपी शर्मा ओलीको सहयोग लिनुभयो। यदि सुशील कोइरालाले प्रधानमन्त्रीको हरियो घाँस नदेखाउनु भएको भए संविधान निर्माणका लागि एमालेको सहयोग रहन मुस्किल थियो। दोस्रो कुरा, कांग्रेस पृष्ठभूमि बोकेका राष्ट्रपति डाक्टर रामवरण यादवलाई विस्थापित गर्नुपर्ने शर्त पनि सुशील कोइरालाले स्वीकार गर्नुभयो। संविधान निर्माणका लागि त्याग गरे बापत सुशील कोइरालालाई सर्वसम्मत राष्ट्रपति बन्न एमाले र माओवादी केन्द्रले आग्रह नगरेका होइनन्। तर मधेसी दललाई संविधान अन्तर्गतको चुनावी प्रक्रियामा सामेल गराउनका लागि सुशील कोइरालाले सर्वसम्मत राष्ट्रपति बन्न गरिएको आग्रहलाई समेत त्याग गर्नुभयो। त्यसैले नेपालको संविधान 2072 को नाम लिँदा सुशील कोइरालालाई स्मरण गरिएन भने ठूलो अन्याय हुनेछ। 2004 सालको संविधानको नाम लिँदा पद्म शमशेर राणालाई स्मरण गर्नुपर्ने हुन्छ। 2007 सालको संविधानको नाम लिँदा बीपी कोइरालालाई स्मरण गर्नुपर्ने हुन्छ। 2015 सालको संविधानको नाम लिँदा सुवर्ण शमशेर राणालाई स्मरण गर्नुपर्ने हुन्छ। 2019 सालको संविधानको नाम लिँदा महेन्द्र शाहको नाम स्मरण गर्नुपर्ने हुन्छ। 2047 सालको संविधानको नाम लिँदा कृष्णप्रसाद भट्टराई र गणेशमान सिंहलाई स्मरण गर्नुपर्ने हुन्छ। 2063 सालको अन्तरिम संविधानको नाम लिँदा गिरिजाप्रसाद कोइरालालाई स्मरण गर्नुपर्ने हुन्छ। त्यसैगरी नेपालको संविधान 2072 को नाम लिँदा सुशील कोइरालाको नाम स्मरण गर्नै पर्ने हुन्छ। तर संविधान कार्यान्वयनको पाटोलाई हेर्ने हो भने सुशील कोइरालाको त्याग मात्र काफी छैन। वर्तमान संविधान कार्यान्वयनका सन्दर्भमा एमाले अध्यक्ष केपी शर्मा ओलीबाट उत्पन्न अवरोधहरू चिरेको कांग्रेस सभापति शेरबहादुर देउवाले हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ नेपालको संविधान 2072 कार्यान्वयन हुन नदिन तथा भत्काउन एमालेका अध्यक्ष केपी शर्मा ओलीले के प्रयास गर्नुभयो र ओलीका प्रयासलाई कांग्रेस सभापति शेरबहादुर देउवाले के कसरी परास्त गर्नुभयो भन्ने सन्दर्भमा छोटो चर्चा। संविधान जारी भएको 7 वर्ष पूरा, 7 वर्षमा 17 खर्ब भिड। मुलुकले के पायो के गुमायो? हाम्रो लोकतन्त्र बादरको हातमा नरिवार। कहाँ चुक्यो हामी? 7औं संविधान दिवस विशेष द न्यूज रिपोर्ट। वर्तमान संविधान 2072 जारी भए लगतै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो।
ओली नेतृत्वमा बनेको सरकारले 2वटा म्यान्डेट पाएको थियो। पहिलो म्यान्डेट थियो 2 वर्षभित्र संघीय प्रदेश र स्थानीय गरी 3वटै तहको निर्वाचन सम्पन्न गराउने। दोस्रो म्यान्डेट थियो संविधानसँग बाझिएका कानुनहरू संघीय प्रतिनिधि सभाको निर्वाचन घोषणा हुनुभन्दा पहिले नै संशोधन गरिसक्ने। यी दुवै म्यान्डेट संविधानमै उल्लेख गरिएको थियो। तर तत्कालीन प्रधानमन्त्री ओलीले न संविधानसँग बाझिएका कानुन संशोधन गर्न चासो देखाउनुभयो न 2 वर्षभित्र निर्वाचन सम्पन्न गर्न कुनै तयारी गर्नुभयो। उल्टै तत्कालीन प्रधानमन्त्री ओलीले भन्न थाल्नुभयो, अर्को निर्वाचन नभएसम्म मलाई कसैले पनि हटाउन सक्दैन। चुनाव पनि नगराउने, चुनाव अघि आफूलाई कसैले हटाउन नसक्ने धम्की दिने तत्कालीन प्रधानमन्त्री ओलीको यो प्रवृत्तिले संविधान करिब करिब खतरामा परेको थियो। तर त्यति बेला संसद जीवितै थियो। संसद जीवित हुँदाहुँदै आफूलाई अजम्बरी घोषणा गर्नु तत्कालीन प्रधानमन्त्री ओलीको निकै ठुलो दुस्साहस थियो। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको सहयोग लिएर ओलीको यो दुस्साहस सजिलै तोड्नुभयो। ओलीको बहिर्गमनपछि भने संविधान कार्यान्वयन प्रक्रियाले गति लियो। संविधानले तोकेकै मिति 2 वर्षभित्र संघीय प्रदेश र स्थानीय गरी 3वटै तहको निर्वाचन सम्पन्न भयो। संविधानसँग बाझिएका कानुनहरू संघीय प्रतिनिधि सभाको निर्वाचन घोषणा हुनुभन्दा पहिले नै संशोधन भए। तर 2074 सालमा सम्पन्न निर्वाचनद्वारा केपी शर्मा ओली फेरि प्रधानमन्त्री बन्नुभयो। ओलीको दोस्रो पटकको कार्यकाल संविधानका लागि झन खतरा साबित भयो। दोस्रो पटक प्रधानमन्त्री बन्न साथ ओलीले राज्यका महत्त्वपूर्ण 26वटा संयन्त्र तथा निकायलाई सिधै आफ्नो मातहत राख्नुभयो। प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक फरक पार्टीको हुनुपर्ने संविधानको व्यवस्थालाई चुनौती दिनुभयो। त्यति मात्रै होइन, प्रधानमन्त्री ओलीले संवैधानिक परिषदलाई आफ्नो पार्टीको जनवर्गीय संगठन जस्तो बनाउनुभयो। त्यतिले पनि नपुगेर 2 पटक संसद विघटनको प्रयास गरी राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई गम्भीर विवादमा तानिनुभयो। ओलीले संविधानमाथि मात्रै पटक पटक प्रहार गर्नु भएन, राष्ट्रपति पदको मर्यादा र सर्वोच्च अदालतको साखलाई समेत समाप्त पारिदिनुभयो। ओलीको यो हरकतबाट संविधानलाई बचाउन फेरि पनि काङ्ग्रेस सभापति देउवाले नै भूमिका खेल्नुभयो। संविधान जारी भएको 7 वर्ष पुरा। 7 वर्षमा 17 खर्ब भीड। मुलुकले के पायो, के गुमायो? हाम्रो लोकतन्त्र बादरको हातमा नरिवार। कहाँ चुक्यो हामी? 7औं संविधान दिवस विशेष द न्यूज रिपोर्ट। संविधान राष्ट्रिय महत्त्वको दस्तावेज हो। यसैका आधारमा मुलुकको राजनीति, शासन, प्रशासन सञ्चालन भएको हुन्छ। लोकतन्त्रमा संविधानको निकै ठूलो महत्त्व हुन्छ। जनतामा निहित अधिकार संविधान मार्फत सरकार र राज्यका निकायहरूले पाउने हो। लोकतन्त्रको मर्म नबुझ्ने हो भने संविधानको कुनै अर्थ रहन्न। त्यसैले संविधान भन्दा माथि कुनै व्यक्ति, संस्था वा कार्यालय हुँदैन भनिएको हो। तर वर्तमान संविधान जारी भएपछि पनि हाम्रो मुलुकमा संविधान अनुरूपको राजनीतिको अभ्यास भन्दा ज्यादा संविधान माथिको राजनीति जारी छ। शासन सत्तामा रहनेहरूले संविधानको पालना तथा कार्यान्वयन निकै कनिकुथी गरेको देखिएको छ। यतिसम्म कि सानो छिद्र फेला पार्न साथ संविधानको गलत व्याख्या गर्ने चेष्टा झनझन बढेर गएको छ। उदाहरणका लागि राष्ट्रपति विद्यादेवी भण्डारीका गतिविधिलाई लिन सकिन्छ। आफ्ना राजनीतिक तथा व्यक्तिगत स्वार्थ र अनुकूलतामा संविधान पढ्नु र बुझ्नु डरलाग्दो प्रवृत्ति हो। आफ्नै पार्टीको विधान मिच्दै आइरहेका दलका नेताहरूले सकेसम्म संविधान मिच्ने चेष्टा गर्नु नौलो कुरा होइन। यस्तो चेष्टा तत्काल रोक्ने दायित्व भनेको न्यायपालिकाको हो। संविधानलाई विचलित हुन नदी बाटोमा राख्ने काम न्यायपालिका हो। तर न्यायपालिका आफै उद्धारको पर्खाइमा छ। पटक पटक संविधान जारी गर्ने अनि त्यसलाई असफल सिद्ध गर्दै नयाँ प्रयोगमा जाने नेपालको दुष्चक्र संविधान सभा मार्फत नेपालको संविधान 2072 जारी भएपछि अन्त्य हुने अपेक्षा गरिएको थियो। तर छिट्टै नै संविधानलाई असफल सिद्ध पार्ने प्रयत्नहरू पुनः सतहमा देखिन थालेका छन्। जबसम्म देशभित्र आन्तरिक राजनीतिक शक्तिबीच मुलुक निर्माणको साझा आधारशिला वा राष्ट्रिय एकताको बलियो गठजोड निर्माण हुन सक्दैन,
तबसम्म जतिसुकै प्रयत्न गरे पनि संविधान कार्यान्वयनमा भू राजनीतिक जटिलता कायमै रहन्छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ संविधान कार्यान्वयनमा सकारात्मक र नकारात्मक पक्षका सन्दर्भमा छोटो चर्चा। संविधान जारी भएको 7 वर्ष पूरा। 7 वर्षमा 17 खर्ब भीड। मुलुकले के पायो के गुमायो? हाम्रो लोकतन्त्र बादरको हातमा नरिवार। कहाँ चुक्यो हामी? 7औं संविधान दिवस विशेष द न्यूज रिभ्यू। मुलुकलाई राजनीतिक निकास दिनु वर्तमान आवश्यकता हो। दुवैतिरका छिमेकी देश विकासको गतिमा धेरै अगाडि बढिसकेका छन्, तर नेपाल दुई छिमेकी देशको तुलनामा धेरै पछाडि छ। 21औं शताब्दीको माग र आवश्यकता अनुसार पनि अघि बढ्नुपर्ने आवश्यकता छ। देशलाई अघि बढाउन राजनीतिक दल र तिनका नेताहरूमा स्पष्ट दृष्टिकोण र दूरदर्शिताको आवश्यकता पर्दछ। हाम्रा राजनीतिक दल र तिनका नेताहरूमा दूरदर्शिता भन्ने कुरा देखिएन, त्यसैले हामी पछाडि धकेलिरहेका छौँ। हजारौं वीर शहीदहरूको सपना साकार पार्न संविधानले ठूलो अवसर दिएको छ। सरकार राजनीतिक दलहरू शहीदहरूको सपना पूरा गर्न इमानदारीका साथ लाग्नुपर्छ। संविधानको सफल कार्यान्वयनमा राजनीतिक दलहरूको ठूलो भूमिका छ। राजनीतिक दलहरूले आफ्नो ठाउँबाट संविधान कार्यान्वयनका लागि भूमिका खेल्नुपर्छ। मुलुकमा भ्रष्टाचार रोकिएन भने संविधानको कार्यान्वयन हुँदैन। जनतामा निराशा बढ्दछ। दलहरू सुध्रनु पर्ने आवश्यकता देखिएको छ। विधि विधानभन्दा बाहिर जाने छुट कसैलाई दिनु हुँदैन। मुलुक बनाउन सबै राजनीतिक दलहरू गम्भीर र इमानदारीका साथ लाग्नुपर्छ। संविधान सभाबाट संविधान जारी गराउने नेपाली जनताको चाहना पूरा भए पनि संविधान मार्फत मुलुकले पूरा गर्नुपर्ने दायित्व र जिम्मेवारी भने अझै बाँकी छन्। वास्तवमा लोकतन्त्र भनेको नै असन्तुष्ट पक्षसँग वार्ता र संवाद हुँदै जाने व्यवस्था हो। संविधानले व्यापक समर्थन र सहमति पाउन सक्नु भनेको नेपालको लोकतन्त्रको भविष्य राम्रो देखिनु हो। नेपालको इतिहासमै पहिलो पटक संविधान सभाले 7 वर्ष अघि नेपालको संविधान जारी गरेपछि नेपाली जनताको युगौं पुरानो सपना साकार भएको छ। यो संविधानले सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको स्वतन्त्रता, नागरिक हक र मानवाधिकारलाई सुनिश्चित गरेको छ। बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त नेपालको विशेषतालाई आत्मसात गरेको छ। समय सीमाको हिसाबले पनि मङ्सिरमा हुने निर्वाचनको समय कसिलो बन्दै गएको छ। यसका लागि राजनीतिक दलहरू गम्भीर हुनुपर्ने जरुरी देखिएको छ। संविधान जारी भएको 7 वर्ष पूरा। 7 वर्षमा 17 खर्ब भीड। मुलुकले के पायो के गुमायो? हाम्रो लोकतन्त्र बादरको हातमा नरिवार। कहाँ चुक्यो हामी? 7औं संविधान दिवस विशेष द न्यूज रिभ्यू। संविधान जारी हुनु जति महत्त्वपूर्ण हो, संविधानका मर्म तथा भावना कार्यान्वयन हुनु त्योभन्दा बढी महत्त्वपूर्ण हो। संविधानको मुख्य ध्येय भनेकै सुशासन हो। सुशासनको प्रत्याभूति जनताले गरे भने मात्रै संविधान कार्यान्वयन भएको मानिन्छ। बहुमत प्राप्त स्थायी सरकार सुशासनको मुख्यद्वार हो। तर यो मामिलामा भने आस्थाका लक्षणहरू कम छन्। उदाहरणका लागि संविधान जारी भएपछिको पहिलो आम निर्वाचनमा जनताले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई मतदानको माध्यमबाट करिब 2/3 बहुमत सहित स्थायी सरकार बनाउने म्यान्डेट दिएका थिए। करिब 2/3 बहुमतका साथ केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो, तर त्यो सरकारलाई सुशासनको प्रत्याभूति दिन सकेन। संविधानको मर्म र भावना कार्यान्वयन गर्न असफल भयो। सामान्यतया आर्थिक कार्यक्रम संविधानमा राखिँदैन, तर संविधान निर्माणका बेला तत्कालीन एमाले र माओवादीको जोडबलमा संविधानमै समाजवादको परिकल्पना गरिएको छ। संयोगले पहिलो निर्वाचनबाट एमाले र माओवादी एकीकरण भई बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार बन्यो। तर कम्युनिस्ट सरकारले संविधानको मर्म अनुरूप समाजवादी लक्ष्य पछ्याउन सकेन। बरु
दलाल पुँजीवादको पक्ष पोषणमा लाग्यो, जसका कारण मुलुकमा रोग, भोग, गरिबी र विभेद झन्झन झ्याङ्गिँदै गएको छ। शिक्षा र स्वास्थ्य जस्ता आधारभूत आवश्यकता परिपूर्तिमा झन्झन खाडल बढ्दै गएको छ। गरिब किसानहरूले रासायनिक मल समेत नपाउने अवस्था संविधानले परिकल्पना गरेको छैन। सामाजिक विभेदको निरन्तरता तथा विभेद गर्नेहरूलाई दण्डहीनता पनि संविधानले कल्पना गरेको छैन। यस्ता विकृति अन्त्य नभएसम्म संविधानको सफल कार्यान्वयन सम्भव छैन। तर थप विकृति मौलाउन थालेको छ। प्रतिनिधि सभाको चुनाव हारेकालाई राष्ट्रिय सभामा लैजाने र अझै मन्त्री समेत बनाउने, सांसद पद तथा मन्त्री पद किनबेच गर्ने प्रवृत्ति बढेको छ। संसदमा काला व्यापारी, भ्रष्ट दलाल तथा ठग ठेकेदारहरूको हाली मुहाली वर्तमान संविधानको परिकल्पना हुँदै होइन, तर अहिले त्यही भइरहेको छ। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। संविधान जारी भएको 7 वर्ष पूरा। 7 वर्षमा 17 खर्ब लीड। मुलुकले के पायो, के गुमायो? हाम्रो लोकतन्त्र बादरको हातमा नरिबल। कहाँ चुक्यो हामी? 7औं संविधान दिवस विशेष द न्युज रिभ्यू।